भाइ बहिनीहरू, आज फेरि हामी पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टर अन्तर्गतको पपुलेसन ग्रोथको अझै एउटा मोडेल लिएर आएका छौँ। अलिक चाँडो होस् भन्ने हिसाबले मैले गिभनलाई पहिल्यै लेखेँ। भाइ बहिनीहरू, प्रश्न यस प्रकार छ, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। कुनै पनि प्लेसको पपुलेसन ग्रोथ रेट चाहिँ 5% छ। टाइम 2 इयर्स पछि, आफ्टर 2 इयर्स माइग्रेटेड टु एनदर प्लेस, केही मान्छेहरू 2 वर्ष पछाडि 615 जना मान्छेहरू त्यहाँबाट बसाइँ सरेर अन्यत्र गएछन्। अनि फेरि के भन्छ भने 615 मान्छेहरू बसाइँ सरेर अन्यत्र गइसकेपछि त्यहाँ पपुलेसन 6000 रहन्छ भने भनेर हामीलाई क्वेसन सोधेको छ। अनि एमा चाहिँ सुरुको पपुलेसन कति थियो होला भनेर सोध्छ। अनि दोस्रोमा चाहिँ यी 615 जना बाहिर जानुको सट्टा, त्यहाँबाट बसाइँ सरेर अन्यत्र जानुको सट्टा 385 मान्छे त्यहाँ बसाइँ सरेर आएको भए के हुन्थ्यो होला, पपुलेसन कति हुन्थ्यो होला भनेर हामीलाई दुईटा यस्ता खाले प्रश्नहरू सोधेको छ। भाइ बहिनीहरू, मैले भाइ बहिनीहरूलाई सकेसम्म अलि फरक टाइपका प्रश्नहरू गराउने जमर्को गरिरहेको छु, किनभने केही समय पछिको पपुलेसन कति हुन्छ मात्रै भनेको त्यो सजिलो हुन्छ, त्यो चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टको जस्तै गरी गर्न सकिहाल्छौँ भन्ने लागेको छ मलाई। त्यो कारणले अलिक फरक टाइपको प्रश्नहरू म यहाँ प्रस्तुत गरिरहेको छु है त। अब हामी सुरु गरौँ हिसाब गर्न। नम्बर एमा हेरौँ त, सुरुको पपुलेसन कति थियो होला भनेर सोध्छ। अब हामीलाई थाहा छ रेट अफ इन्ट्रेस्ट 5% छ, टाइम चाहिँ 2 इयर्स हो। अनि 2 इयर्सको अन्तमा 615 अन्त गए, बसाइँ सरेर गइसकेपछि 6000 बाँकी रहे। त्यसको अर्थ के हो भने पिटी भनेको 2 वर्ष पछिको पपुलेसन भनेको 6000 र यो दुईटै हो, यो प्लस यो हो। यी दुईवटै 2 वर्ष पछि पपुलेसन भएका हुन्, टोटल भएका। त्यसमध्ये 615 बाहिर गएका र बाँकी रहेका 6000 हुन् भनेर बुझ्नु पर्यो। त्यसैले पिटी बनाउँछु म है त। पिटी इक्वल टु 6000 प्लस 615 इक्वल टु 6615 हो भनेर हामीले बुझ्नुपर्छ है भाइ बहिनी। त्यसपछि हामीलाई टाइम 2 इयर्स, रेट 5% छँदैछ है त। आर इक्वल टु 10%, 5% अनि टाइम इक्वल टु 2 इयर्स थाहा छ। अब हामी हिसाब गर्न सुरु गरौँ है त। ल, अब हामी निकाल्छौँ पिटी इक्वल टु पी इन्टु 1 प्लस आर अपन 100 टु द पावर टी। हामीलाई फर्मुला थाहा छँदैछ, यही फर्मुलाका आधारमा हामी राख्छौँ। हामीले पिटी भर्खर निकालेका छौँ, 6615 हो पिटी, 6615 हो पिटी इक्वल टु पी नै निकाल्नु पर्नेछ, हामीलाई थाहा छैन यो। 1 प्लस रेट अफ पपुलेसन ग्रोथ भनेको 5% छ है, 5/100 टु द पावर 2 गर्नु पर्यो है त भाइ बहिनी। त्यसपछि 6615 इक्वल टु पी इन्टु, हामी यसलाई क्यालकुलेसन गरौँ भाइ बहिनीहरूलाई। म यसलाई चाहिँ 5 डिभाइड बाई 100 प्लस 1 अनि पावर 2 गर्नुपर्छ भन्ने जानकारी गराएँ। 5 डिभाइड बाई 100 अनि प्लस 1 मात्रै राखौँ एकचोटिलाई, यसो गर्दा अलि सजिलो होला बुझ्न। 1.05 भयो यो, यसको पावर 2 छँदैछ हामीसँग। त्यसपछि और 6615 इक्वल टु पी इन्टु, यसको स्क्वायरिङ गरौँ। ल, स्क्वायर 2 गरौँ है त। गर्दा हामीलाई आउँछ 1.1025 आउँछ। अब यो मल्टिप्लाई गुणानको चिज यतापट्टि यो इक्वल टुलाई कटेर आयो भने डिभाइड गर्नुपर्छ। 6615 डिभाइडेड बाई 1.1025 इक्वल टु पी आउने भयो। यसलाई म डिभाइड गरिदिएँ। 6615 डिभाइडेड बाई 1.1025 गर्दा 6000 रहेछ भन्ने कुरा थाहा भयो इक्वल टु
अब हामी p इक्वल टू 6000 लेखौं। Therefore, अब यहाँ जे लेख्छु म, therefore the previous population इक्वल इज लेखौं, भइहाल्यो, इक्वल टू 6000 भनेर हामी आन्सर लेखौं। अब हामीलाई बी मा अर्को सोधेको छ भाइ बहिनीहरु, यो बी को आन्सरतिर जाउँ। अब के भन्छ भने नि, सुरुमा 6000 पपुलेसन रहेछ, त्यसपछि बढेर 66015 भएछ, अनि यसबाट 615 बाहिर बसाइ सरेर जाँदा त्यहाँ बाँकी रहेको पपुलेसन चाहिँ 6000 रहेछ भनेर हामीलाई भनेको छ है। 6000 नै थियो, बढेको मात्रै बाहिर गएको रहेछ भन्छ। अब त्यसो भए यो 650 बाहिर जानुको सट्टा 385 चाहिँ थपिए भने कति होला त पपुलेसन भनेर हामीलाई सोधेको छ है त। अब हामी निकालौं। त्यसो भए बाहिर नगएको भए पपुलेसन कति हुन्थ्यो त भन्दा 6615 हुन्थ्यो। if population is not out migrated, PT equal to 6615 हुन्थ्यो, and in migrant equal to 385 भनेको छ हामीलाई। ल यो दुवैलाई जोड दिउँ त। द पपुलेसन विल बी कति हुने भयो, 6615 प्लस 385 हुने भयो। यसलाई जोडिहालौँ हामी। 6615 प्लस 385 गर्दा 7000 है त, 7000। ओके, देयरफोर टोटल पपुलेसन विल बी 7000 आन्सर। यसरी यो मोडेलको क्वेशनलाई गर्न सकिन्छ भाइ बहिनीहरु, र योसँग सम्बन्धित प्रश्नहरु यहाँ छन्, भाइ बहिनीहरुले यसलाई गर्नु पर्यो है त। भाइ बहिनीहरु, आज फेरि हामी एउटा नयाँ डिप्रिसिएसनको क्लासमा छौं। हामीले ग्रोथ र डिप्रिसिएसनलाई हामीलाई एउटा प्रश्न मात्रै आउने गर्छ दुईटा च्याप्टरबाट, त्यही भएर मिलाएका छौं। हामीले अघि एउटा पपुलेसन ग्रोथको हिसाब सल्भ गर्यौं भने अब हामी डिप्रिसिएसनको एउटा हिसाब गर्छौं यसमा। ल, हामीलाई एउटा प्रश्न दिएको छ भाइ बहिनीहरु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ भनेको छ, एकजना सरकारी कर्मचारीले रु 16000 16,000 मा एउटा दराज किनेछ। 2 वर्षपछि उक्त कर्मचारीको अन्यत्रै सरुवा भएकोले उसले सो दराज वार्षिक 10% को दरले राजकट्टी हुने गरी बेचेछ है त। यहाँ के भनेको छ, सुरुमा उसले किनेको पी भनेको 16,000 हो, उसले प्रयोग गरेको 2 इयर्स हो, र उसको घट्ने रेट डिप्रिसिएटेड रेट भनेको 10% हो भनेर हामीलाई प्रश्नले दिएको छ भने अब ए नम्बरमा के सोधेको छ हेरौँ है। हामीलाई एमा सोधेको फाइन्ड द सेलिङ प्राइस अफ द कपबोर्ड। त्यसो भए 16,000 मा किनेर 10% को दरले डिप्रिसिएट भएर 2 वर्षपछि कतिमा बेच्छ त भनेर हामीलाई निकाल्नु पर्ने छ। ओके, अब हामी पीटी इक्वल टु वाट गर्छौं। We know that PT equal to P into 1 minus R divided by 100 to the power T हुने भयो। ल, अघि हाम्रो पपुलेसन ग्रोथमा प्लसको चिन्ह थियो, किनभने त्यहाँ बढ्ने हुनाले प्लस गरेका थियौं।
डिप्रिसिएसन भनेको घट्ने हुनाले हामी माइनसको चिन्ह प्रयोग गर्छौं। अब हामीलाई यहाँ 16,000 दिएकै छ भाइ बहिनीहरू। 1 माइनस आर भनेको 10% अपन 100 हो अनि टाइम चाहिँ 2 इयर हो इक्वल टु 16,000। अब हामी क्याल्कुलेट गरौँ यसलाई। ल हामीलाई थाहा छ 10 डिवाइड बाई 100 गर्दा हाम्रो हुन्छ भाइ बहिनीहरू 0.1 हुन्छ। हामीलाई थाहा छ 1 माइनस 0.1 टु द पावर 2 हुन्छ। यसरी मिलाउँ यसलाई 16,000। ल अब यो माइनस गर्यो भने हामीलाई कति आउँछ त भन्दा 0.9 आउँछ। यसको पावर 2 गर्नुपर्छ है। अब हामी 0.9 को स्क्वायर गरौँ भने के हुन्छ त भन्दा हामीलाई आउँछ 0.81 आउँछ। अब इक्वल टु 16,000 इन्टु 0.81 आयो है त। अब हामी आरएस कति निकाल्ने त भन्दा इन्टु 16,000 गर्दा हाम्रो 12,960 आउँदो रहेछ है त। 12,960। Therefore, the selling price after 2 years equal to RS 12,960 हुँदो रहेछ है। हामीले यसलाई यसरी गर्यौं। अब हामीलाई बी नम्बरमा के सोधेको छ हेरौं है त। त्यसपछि हामीलाई बी नम्बरमा सोधेको प्रश्न छ फेरि। त्यस पछाडि हामीलाई फाइन्ड द डिप्रिसिएटेड अमाउन्ट इन द प्राइस अफ द कपबोर्ड। अब डिप्रिसिएटेड अमाउन्ट निकाल्नु पर्छ। डिप्रिसिएटेड अमाउन्ट निकाल्ने फर्मुला पनि छ, तर यहाँ चाहिँ सुरुको मूल्य र डिप्रिसिएसन पछिको मूल्य थाहा भएको हुनाले डाइरेक्ट माइनस गर्दा पनि यसको आन्सर आइहाल्छ है। डिप्रिसिएटेड प्राइस है त। मैले अघि नै भने भाइ बहिनीहरू यो दुईटा प्राइस हुँदैन थियो यदि भने है, यो दुईटा प्राइस हुँदैन थियो यदि भने हामीले यसको पनि फर्मुला डिप्रिसिएटेड प्राइसको पनि फर्मुला छ, फर्मुला निकालेर फर्मुलाबाट निकाल्नु पर्थ्यो। तर हामीलाई दुईटै प्राइस भएको हुनाले माइनस गरिदिए भइहाल्छ है त। अब म माइनस गर्छु आरएस 16,000 है त माइनस आरएस 12,960 है त। 12,960। अब आरएस कति रहेछ त हामी निकालौँ है त। 16,000 माइनस 12,960 गरौँ। यसो गर्दा 3040 रहेछ है त। ल द डिप्रिसिएटेड प्राइस इक्वल टु यति भइहाल्यो। यसलाई लेखौँ है। अब हामीलाई सी नम्बरमा पनि सोधेको छ फेरि। सी मा के सोधेको छ भन्दा by what percent did the price of the cupboard decrease in total? टोटल मा कति पर्सेन्टले डिक्रिज भएको रहेछ त भनेर हामीलाई सोध्छ है त। ल टोटल डिक्रिज पर्सेन्ट इन टोटल है। डिक्रिज्ड पर्सेन्ट इन टोटल यो हामीलाई सोधेको है त। पहिला त डिक्रिज भएको प्राइस हामीलाई 33,040 रहेछ भन्ने कुरा जानकारी भयो। अनि हामीले किनेको 16,000 मा हो, यसको पर्सेन्ट निकाल्दियौं। ल इक्वल टु 3040 डिवाइड बाई किनेको हामीले 16,000 मा हो इन्टु 100%। ल अब कति भयो त भन्दा डिवाइड बाई 16,000 इन्टु 100 गर्यो भने 19% रहेछ है। 19%। Therefore, decrease percent percentage equal to 90% आन्सर। यसले हामी यस्तो प्रकारको हिसाबहरू डिप्रिसिएसनको यसरी गर्न सक्छौं भाइ बहिनीहरू। मैले अघि नै भने यो सुरुको प्राइस र पछिल्लो प्राइस दिएको हुनाले सिधै माइनस गर्दा हाम्रो डिप्रिसिएटेड प्राइस आएको छ। यदि यो प्राइस हुँदैन थियो भने हामीले यसलाई पनि फर्मुला लगाएर निकाल्नु पर्थ्यो है त। ल अब हामी फेरि यस्तो खालको अर्को मोडेलमा
जान्छौँ। यसको लागि यहाँ प्रश्न छ, भाइ बहिनीहरूलाई तयारी गर्न अनुरोध गरे। ल त्यसपछि आजको क्लासबाट बिदा हुन चाहन्छु। सबैलाई सबैको दिन शुभ रहोस्। धन्यवाद।